नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला त्यस्तै गरी बेल आइकन पनि थिच्नुहोला आज म तपाईँहरूलाई यो भिडियो मार्फत कस्ता महिलाको सङ्गत गर्न हुँदैन र घरमा कस्ती महिला भएन भने हाम्रो घर बिग्रिन्छ भनेर जानकारी दिनको लागि उपस्थित भइसकेको छु यदि घर राम्रो बनाउनु छ भने असल नारीको चाहिँ आवश्यकता पर्ने गर्छ भनिन्छ यत्र नारी पूज्यन्ते रमन्ते त देवता जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवान् खुसी हुनुहुन्छ भनेर शास्त्रहरूमा उल्लेख्य तरिकाले चाहिँ नारी शक्तिको वर्णन गरिएको छ शक्तिमा होस् देवी भगवतीको चाहिँ आराधना गर्नुहोस् भनेर भनिएको छ शास्त्रमा ज्ञानको लागि भगवान् ले पनि बताउनु भएको छ जुन ज्ञानको लागि चाहिँ सरस्वतीको आराधना गर्नु भनेर बताउनु भएको छ त्यस्तै गरी लक्ष्मी प्राप्ति होस् अथवा धन सम्पत्तिको लागि चाहिँ लक्ष्मी विष्णु पत्नी लक्ष्मीको चाहिँ आराधना गर्नुहोस् भनेर ज्ञानको लागि बुद्धिको लागि र धन सम्पत्तिको लागि चाहिँ देवीकै आराधना गर्नुहोस् भनेर शास्त्रमा बताइएको छ तर यदि नारी सही छन् भने त्यो घर एकदमै सुन्दर हुने गर्छ यदि नारी खराब परिन् भने त्यो घर तहस नहस हुने गर्छ त्यस कारणले गर्दा नारी चाहिँ एकदमै घनिन्छ चा। नारीलाई चाहिँ महिलालाई चाहिँ यो घरको गृहलक्ष्मी अर्थात् लक्ष्मी आगमन अथवा छोरी जन्माइयो भने हामीले लक्ष्मीको आग आगमन भयो भनिन्छ यदि घरमा बुहारी भित्राइयो भने लक्ष्मीको आगमन भयो भनिन्छ तर यदि खराब पर्यो भने त्यसले चाहिँ जिन्दगी तहस नहस हुने गर्छ घर तहस नसुने गर्छ सुरु गरौँ आजको मुख्य टिप्सतर्फ विष्णु पुराणमा स्त्रीका बारेमा धेरै कुराहरू बताइएको छ यस पुराणमा यस्ता चारवटा कुराहरू बताइएको छ जससँग विवाह गर्न हुँदैन यदि विवाह गरेको खण्डमा घरमा चाहिँ नराम्रा कुराहरूको चाहिँ प्रवेश हुने गर्छ सबभन्दा पहिला नम्बरमा छ खराब बोल्ने महिला स्त्री भनिन्छ बोलीमा नै सरस्वतीको बास हुन्छ जो महिला सुमधुर बोल्ने हुन्छन् उसबाट लक्ष्मी प्रसन्न हुने गर्छिन् खराब वा रुष्ट शब्द बोल्ने स्त्री उसको भाषामा उस्तै खराब हुन्छन् यस्तै स्त्रीका कारण घरमा अशान्तिको वातावरण उत्पन्न हुन्छ त्यसैले यस्तो स्त्रीसँग चाहिँ विवाह गर्नु हुँदैन त्यस्तै गरी अर्को नम्बरमा छ धेरै बेर सुत्ने स्त्री छन् भने पनि यसले घरमा नराम्रो गर्ने गर्छ धेरै बेर सुत्ने महिलाले पारिवारिक जिम्मेवारी पुरा गर्न सक्दैनन् धेरै बेर सुत्नु अल्छीको निशानी पनि हो अल्छी स्त्री घरमा सफा राख्न सक्दिनन् घरमा लक्ष्मीको बाँस बनाएर राख्नको लागि सरसफाइको आवश्यकता पर्ने गर्छ धेरै बेरसम्म सुत्ने थुप्रै बिरामीको कारण पनि हुने गर्छ त्यस कारणले गर्दा धेरै बेरसम्म सुत्ने स्त्री पनि विष्णु पुराण अनुसार राम्रो मानिँदैन अर्को नम्बरमा छ आमा बुवाको पक्षबाट कुनै सम्बन्ध नभएको स्त्री कोही पनि मानिसलाई त्यो स्त्रीसँग कहिल्यै पनि विवाह गर्न हुँदैन जसले आफ्नो बा आमासँग सम्बन्ध नरहेको हुनुपर्छ भएको होस् शास्त्रमा आफन्त वा एउटै गोत्रमा विवाह गर्नु उत्तम मानिँदैन जसका कारण जन्मजात बिरामी हुने सम्भावना पनि हुन्छ अर्थात् अनुसार अपाङ्ग पनि बच्चा जन्मिने हुन्छ स्त्रीको आमा पक्षबाट पाँचौँ पिँढीसम्म र बाबु पक्षबाट सातौँ पिँढीसम्म विवाह गर्नु हुँदैन र धेरै टाढाको पनि विवाह गरेको खण्डमा त्यसले आगमन आग आगाव, आगमन र बहिर्गमन अर्थात् आउने जाने चाहिँ पनि धेरै आफन्त भएन भने त्यसले आफ्नो सम्मान इज्जतमा पनि अप्ठ्यारो पार्ने भएको कारणले गर्दा धेरै टाढाको र धेरै नजिकको पनि विवाह गर्न हुँदैन अर्को छ परपुरुषसँग सम्बन्ध राख्ने महिला स्त्रीले पापी पुरुषसँग सम्बन्ध बनाउनु हुँदैन अर्थात् अन्य पुरुषसँग परपुरुषसँग सम्बन्ध राख्नु हुँदैन जसका कारण उनी कुनै बेला पनि समस्यामा पर्न सकिन्छ जो परपुरुष छ स्वस्त्रीको उपयोग आफ्नो निजी स्वार्थको लागि गर्ने गर्छ उसको सङ्गतमा बस्ने स्त्रीको स्वभाव पनि उस्तै हुनसक्छ जसका कारण उसले चरित्रमा पनि दाग लाग्न सक्छ त्यसैले परपुरुषसँग सम्बन्ध राख्ने स्त्रीसँग विवाह गर्न हुँदैन भनेर शास्त्रमा बताइएको छ रात्रिको समयमा धेरै ठाउँ डुल्ने र त्यस्तै गरी घरमा धेरै किचिज गर्ने शङ्का गर्ने यस्तै महिला छन् भने पनि घर अशान्ति हुने गर्छ शास्त्रमा अनुसार लक्ष्मी सरस्वती र देवीको रूपमा चाहिँ धेरै शास्त्रमा बताइएको छ यादेवी सर्वभूतेशु विष्णुमा यति शब्दिता छाया रूपेण संस्थिति मातृ रूपेण संस्थित माता मानेको छ अर्थात् धेरै पुराणहरूमा चाहिँ महिला शक्ति चाहिँ एकदमै बलवान हुन्छ भनेर बताइएको छ यस कलियुगमा पनि मातृ शक्ति एकदमै बलियो हुन्छ र महिलालाई अधिकार दिनुपर्छ र महिलाको आफूले आफ्नो कर्तव्य पनि निवार गरिरहनुपर्छ परपुरुषसँग र पुरुष पनि परस्त्रीसँग चाहिँ लाग्नु हुँदैन र त्यस्तै गरी यो पुरुषलाई पनि लाग्ने गर्छ जुन खराब चिजहरू बोल्ने खराब कुराहरू खाने परस्त्रीसँग सङ्गत गर्ने धेरै बेरसम्म सुत्ने र त्यस्तै गरी अन्य महिलासँग चाहिँ सङ्गत गरेको खण्डमा चाहिँ त्यसले घरमा पनि नराम्रो प्रभाव पर्ने गर्छ जुन श्रीमान र श्रीमती एक रथका दुईटा पाँग्रा हुन् त्यसै कारणले गर्दा कहिले झगडा हुन्छ कहिले मिलिन्छ कहिले नमिल्न पनि सकिन्छ तर हामी त्यसलाई सहन गरेर चाहिँ सहनुपर्छ र हाम्रो जिन्दगी सुखमय नै बनाउनुपर्छ यदि त्यस्तो समस्या भइरहेको छ भने विभिन्न उपायहरू छन् गोमती चक्र लगाउने त्यस्तै गरी सिन्दुरहरूको उपाय गर्ने हनुमानको पूजा गर्ने मङ्गलबारको व्रत बस्ने त्यस्तै गरी श्रीमान श्रीमतीको सम्बन्ध राम्रो होस् भन्नको लागि अन्य व्रतहरू गर्ने गरेर पनि हामीले वैवाहिक सम्बन्ध चाहिँ सुमधुर बनाउन सकिन्छ हामी कार्यक्रम गर्नु पाएका छौँ यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अन्य भिडियाहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी न नजिक रहेको बेल आइकन पनि थिच्नुहोला कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार तपाईँको दिन शुभ रहोस्